काठमाडौँ उपत्यकाबाट दसैँका लागि घर फर्कने यात्रुको संख्या बढेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार पछिल्लो एक साताको अवधिमा राजधानीबाट 8 लाख भन्दा बढी यात्रु बाहिरिएका छन्। राजधानीको प्रमुख नाका कलङ्की तथा काभ्रेको बिपी राजमार्ग लगायतका स्थानबाट यात्रुहरू बाहिरिने गरेका छन्। अहिलेसम्म चाहिँ यात्रु अब बाहिरको संख्या हेर्दाखेरि 8,37,63 काठमाडौँबाट चाहिँ बाहिर चाहिँ गएको देखिन्छ। बढ्दै यो अब क्रमशः अब आज दिनदेखि अझै बढी बढ्छ। आज भोलि पर्सि यो 4 दिन चाहिँ अझ बढी हुन्छ सर यात्रु। यो 1,20,22,25,000 उसमा जान्छ। राजधानीको कलङ्की, नयाँ बसपार्क, कोटेश्वर लगायतका स्थानमा सर्वसाधारणको भिड लाग्न थालेको छ। दसैँ लक्षित गरी सरकारले खुल्ला गरेको अग्रिम टिकट बुकिङ काउन्टरमा 12 लाख भन्दा बढीले टिकट काटेको व्यवसायीले बताएका छन्। यात्रुहरूले दसैँको समय भिड हुने भन्दै सहज यात्राको लागि अगाडि नै आफ्नो गन्तव्य स्थान प्रस्थान गरेको बताएका छन्। भिडभाड हुन्छ भनेर बाटो तताइयो, तर गभर्मेन्टको खासै त्यस्तो केही तयारी पनि देखिएन। तपाईँको जहिले पनि यो देशमा चाडबाड आयो, तपाईँको सरकार र यातायात व्यवसायले आन्दोलनको नाउँमा तपाईँको भाडा बढाउने नाउँमा उनीहरू सहमति गर्छन्। यात्रुको लागि सधैँ यो देशमा यस्तै हो, भिडभाड हुन्छ भने गाडी पाइँदैन र अब घरतिर जान लागेको, अब यस्तै छ सधैँ यस्तै बाटो बिग्रिया के हेर्नु, सधैँ जनतालाई चाहिँ दुखे दुखा। दसैँ ल्याइसक्यो हो, अब गाडी पाउन गाह्रो हो, टिकट काट्ने छ त टिकट छैन, त्यो भएको हुनाले अब बेलै शुभयात्रा गर्न लागेको, पोखरा जानियो बहनी बाटो पोखरा त यति गाह्रो छ, अब अरू जिल्लामा त गाह्रो होला नि, पोखरा त सुगम ठाउँ हो नि त। काठमाडौँ उपत्यकाबाट दसैँको समयमा मात्र 25 लाख यात्रु सार्वजनिक सवारी साधनबाट बाहिरिने अनुमान गरिएको छ। दसैँको समयमा सार्वजनिक सवारीलाई व्यवस्थित बनाउनको लागि सरकार, यातायात व्यवसायी तथा सुरक्षा निकायले समन्वय गरेको दावी गरे पनि सर्वसाधारणले भने सहज रूपमा बसको टिकट पाउन नसकेको गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्री र उत्सव वाग्लेका साथमा विष्णु बसौला, काठमाडौँ।